हेलो नमस्कार अनि सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज अप्रिल 10 मा इन्फिनिटीमा कौशो प्रोडक्सनको नयाँ म्युजिक भिडियो दामी दामी रिलिज भएको छ अनि यस भिडियोको सिङ्गर हुनुहुन्छ यस हाम्रो स्टेटको द अमेजिङली ट्यालेन्टेड ऱ्यापर कम सिङ्गर लेडिज एन्ड जेन्टलमेन युगेन नामगेल भुटिया, जसलाई हामी बढी चिन्ने गर्दछौँ युएनबी भनेर, र हामी उहाँसँग धेरै कुराकानी गर्नेछौँ। अनि एउटा इम्पोर्टेन्ट कुरो तपाईँलाई म के भन्न चाहन्छु भने युएनबीको जति पनि गीतहरू तपाईँले सुन्नुहोस् युट्युबमा गएर, देयर इज अ मिनिङ एन्ड देयर इज अ स्ट्रङ मेसेज टु द सोसाइटी। Before I talk about the song titled Dami Dami, I just want to say that you keep checking a special song on that, just Dale Bowling. Just say there are like so many artists, dancers, they can. यो ब्रह्माण्ड हो सुखको कहिले सक्न नसिक्ने, तर आफ्नो मनको कुरा मलाई बोल्न थियो, मलाई बाँधेर राख्ने यो समाजलाई छोड्न थियो। असार होइन महिना तर बाटो खेतलाई ढोल्न थियो। आगे बढे त चलूं मैं जन्मे ये ठान के, मेहनत करूंगा रोज आया हूं मैं मान के। नॉर्थ ईस्ट साइड का अलग ही स्वैग है, ब्लैक स्नैप बैक करे ट्रैक मेरे बैग में, मसाले कम लेकिन क्रिएटिभिटी हाम्रो एन्टरटेनमेन्ट सेक्टर बरकरार छ भनौँ न, हैन? सो एकपल्ट सबैको लागि आवाज गरिदिनु, तपाईँहरुको आफ्नो लागि आवाज गरिदिनु। सो डु वी हेभ हाम्रो सिनेमेटोग्राफर क्लब्सहरुतिर परफर्म गर्ने मान्छे हो, हैन? अन्त क्लब्सहरुतिर चाहिँ कस्तो हुन्छ भने people First of all, I would like to congratulate UNB, Kausa Productions, for creating this amazing video, and I'm sure this video will reach a lot of people in the national level, and the way he performs, it's like, a lot of young youths are involved today, and I'm sure more youths will participate and create more good music, good atmosphere for Sikkim and our government, which is very proactive in this field, and we have a film board as well, and our Honorable Chief Minister Sri Prem Singh Tamang is also he always encourages the youth and creative people. So I'd like to once again wish him, UNB, for this amazing music video. Thank you. So hi Yugen, and congratulations. Thank you so much. कतिको एक्साइटेड हुनुहुन्छ because I saw so many people attending this launch event and really getting excited, अनि एकदमै दामी भएको रहेछ, दामी नै भएको छ honestly है. So how you are feeling right now? फर्स्ट अफ अल त त्यो प्रिमियर भन्ने कुरा चाहिँ दिस इज लाइक अ भेरी न्यू टु मी, होइन? मैले कहिले गरेको पनि थिएन। नर्मली आई रिलिज लाइक हुन्छ नि ब्याक टु ब्याक गीतहरू निकाल्दाखेरि, सो प्रिमियर गर्छु भन्ने कहिले सोचेको थिएन। बट दिस टाइम सिन्स लाइक सो मेनी आर्टिस्ट आर कनेक्टेड विथ दिस सङ हुन्छ नि, अन्त सबैले भने पनि, अन्त आई फिल लाइक हुन्छ नि राम्रो हुन्छ अगर इफ यु डु द प्रिमियर एन्ड इफ यु कम टुगेदर सबैजना आएर एउटा सेलिब्रेट गरेको जस्तो नि। अन्त या आम रियली एक्साइटेड। आउने कति दामी भयो कि सबैजना जतिजना आउनुभयो, इभन यु एन्ड एभ्री वान, जति पनि हाम्रो मिडिया पार्टनर्सहरू थियो सबैजनाले अप्रिसिएट गरिदिनु भयो, अन्त सबैजना गेस्टहरूले पनि एकदमै अप्रिसिएट गरिदिनु भयो। अन्त क्या आई मिन लाइक एक्साइटेड या Look, I see you as an artist, जसले चाहिँ साइलेन्टली अलग्गै बसेर काम गर्छ। You write, you sing, you edit, and you release on YouTube, है? तर you're never, I've never seen you in that mainstream अब genre-मा कि जसमा you're so far from the crowd, you're so far from the limelight and the media attention नि। तर तपाईँ जब स्टेजदेखि बाहिर निक्लिनुहुन्छ, there is a huge fan following. People have a craze for your performance, in metropolitans, Bangalore पनि भर्खर तपाईँले perform गर्नुभयो. Do you feel somehow we have we as a Sikkimese society have failed to understand a real artist, or to celebrate artists like you? आई थिङ्क यसमा कम्प्लेन गर्नु पनि मिल्दैन कि, बिकज अब सबैजनाको आफ्नो टेस्ट अफ म्युजिक हुन्छ, होइन? अन्त टकिङ अबाउट त्यो अलिकति साइड अलग्गै बस्ने कुरामा चाहिँ आई फिल लाइक अब मलाई चाहिँ कस्तो लाग्छ भने मेरो म्युजिक चाहिँ सोसियल मिडियाको थ्रुबाट या इन्टरनेटको थ्रुबाट मान्छेकोमा पुगिहाल्ने त्यो मिडियम भएकोले गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क कि म चाहिँ अब त्यस्तो मिडियाको अगाडि गएर बोल्नुहरू मलाई अलिक अप्ठ्यारो लाग्छ कि, त्यस्तो खासै म त्यस्तो बोल्नु पनि सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ अब, होइन? अनि त्यही भएर पनि आई ट्राई टु स्टे अवे फ्रम द मिडियाजहरूबाट।
अन्त आई थिङ्क युट्युब र मेरो इन्स्टाग्रामहरू सोसियल मिडिया चाहिँ मलाई चाहिँ इनफ लाग्छ कि मेरो Do लागि you think like digital empowerment has really helped you, artists like you, to reach the audience? Obviously म चाहिँ भन्छु लाइक 80% मेरो क्रेडिट चाहिँ म सोसियल मिडिया चाहिँ यो हाम्रो जति इन्टरनेटलाई नै दिन्छु कि इफ इन्टरनेट नभएको भए चाहिँ म जस्तो आर्टिस्ट चाहिँ अहिले एक्जिस्ट गर्थेन होला नट ओन्ली मी अब धेरैवटा अहिलेको मेरो जेनेरेसनको आर्टिस्टहरू चाहिँ इट्स बिकज अफ द इन्टरनेट हुन्छ नि अन्त इन्टरनेटले गर्दा नै हो म नभए अब इन्टरनेट नभएको भए त हाउ कुड आई कनेक्ट विथ द अडियन्स नि मेरो फ्यान्सहरूबाट कनेक्टै गर्नु मिल्थेन नि अन्त अब पहिलाको तरिकाले अगर इफ यु वान बी एन आर्टिस्ट होइन यु ह्याड टु ह्याड लाइक अ भेरी गुड फाइनेन्सियल ब्याकग्राउन्ड होइन अन्त या त तपाईँ रेकर्ड लेभलहरूबाट साइन गर्नु पऱ्यो बट अब हामी जस्तो होला कसले साइन गर्छ र होइन हामी आफै इन्डिपेन्डेन्टली आफै गर्नुपर्छ अन्त आफै गरेर यसरी देखाउनु पर्ने हो नि त सो आई थिङ्क इन्टरनेटले गरेको छ एकदमै धेरै नै कन्ट्रिब्युसन दिएको छ क्या Your YouTube channel, Kausa Productions, in fact, must be one of the channels which has the maximum numbers of subscribers in the state of Sikkim. Matlab, how do you feel like people loving you, liking you? I mean, like loving a song, like the fan base craze. Kosto lagcha? खै म त्यस्तो बेसी देखेको जस्तो लाग्दैन ब्रो होइन अब यसरी के भन्छ प्र्याक्टिकली चाहिँ देखेको जस्तो लाग्दैन बट कोही बेला यसरी एक्लै सोच्दाखेरि चाहिँ है भन्ने हुन्छ क्या अलवेज लाइक कम्पेयर माइसेल्फ विथ अब जो मभन्दा माथि छ क्या अन्त उहाँलाई हेर्दाखेरि चाहिँ मैले केही गरेकै छुइनँ जस्तो लाग्छ मलाई चाहिँ आई थिङ्क आई हेभ टु डु सो मच टु रिच टु द्याट लेभल या द्याट प्लेस हुन्छ नि क्या जसलाई चाहिँ म हेर्छु अब अन्त त्यस्तो त्योहरूलाई हेर्दाखेरि चाहिँ आई अलवेज फिल लाइक बिकज यो त सब्जेक्टिभ हो नि त आई हेभ टु डु लट्स अफ वर्क अझै हुन्छ नि त्यो हिसाबले चाहिँ तर अब डिप डाउन आई नो लाइक I'm happy that it has like 300K subscribersहरू हुँदा एन्ड राम्रो मान्छेहरूले अब हेरिदिँदा या एप्रिसिएट गरिदिँदाखेरि चाहिँ अभियसली खुसी त हुन्छ या I want to talk something more like delve into this issue of like tapaiको songs jati pani cha it has a strong message in fact which deals with the social stigma you talk about racism, you talk about casteism, you talk your songs Made in India talk about like the validity or the validation which we have to prove, in fact the northeasterns, that we are Indian bhanera ni. Is it a conscious decision that you want to send a strong message through your rap songs? Like most of my songs are always personal हुन्छ नि मेरो आफ्नै पर्सनल पोइन्ट अफ भ्युजहरू हुन्छ अन्त इट्स जस्ट लाइक पिपल रिलेट टु इट हुन्छ नि अन्त द थिङ अबाउट द रेसियल थिङ हुन्छ नि हाम्रो आइडेन्टिटी क्राइसिसहरूको यो सबै मैले झेलेको हो नि त अन्त मैले झेल्दाखेरि चाहिँ आई फिल लाइक यार कसैले कुरा गरेन भने सिन्स बिङ एन आर्टिस्ट या बिङ नर्मली जसले लेख्छ हुन्छ नि आई फिल लाइक आई सुड टक अबाउट इट होइन मैले चाहिँ त्यही मेन एउटै कुरालाई चाहिँ याद राखेर चाहिँ मैले लेखेको बट अब त्यो कुरा चाहिँ पब्लिक हुँदो रहेछ नि त बिकज म मात्रै होइन जसले रिलेट गर्छ त्यो कुरालाई दे आर लाइक सो मेनी अब म जस्तै मान्छेहरू होइन जसले चाहिँ यो कुरालाई रिलेट गर्छ या एनी टपिक आई टक अबाउट त्यो कुरालाई रिलेट गर्दाखेरि चाहिँ अब मलाई लाग्छ कि आम नट दि ओन्ली वान नि हो हुन्छ नि बिङ एन आर्टिस्ट मलाई त्यस्तो फिल हुन्छ अन्त उनीहरूलाई पनि त्यस्तो फिल हुँदो रहेछ कि ओ लाइक आम नट दि ओन्ली वान नि दे आर पिपल लाइक युएनबी हु फेस द सेम थिङ वाट आई फेस खालको नि अन्त त्यही कुराले गर्दाखेरि चाहिँ आई राइट इट लाइक अब जस्तै अब बाहिर बसेकोले गर्दाखेरि आई फिल लाइक हामीले त्यो आइडेन्टिटी क्राइसिस एभ्री डे टु डे लाइफमा फेस गर्नुपर्छ क्या अन्त इफ यु क्यान बुस्ट इट अब हामीले चाहिँ अगर हाम्रो आइडेन्टिटीलाई चाहिँ क्राइसिस नबनाएर चाहिँ हुन्छ नि एउटा केही आइडेन्टिटी दिनु सक्यो भने चाहिँ अगर मैले त्यति कन्ट्रिब्युसन गर्नु सक्यो भने चाहिँ आम डन विथ माई म्युजिक हुन्छ नि लाइक त्यति नै हो मेरो लागि चाहिँ एन्ड यु हेभ लस्ट द काउन्ट अफ यर सङ्ग्स या आई मिन मैले काउन्टै गरेको छुइनँ भनौँ न लाइक एउटा प्रोजेक्ट सक्यो आई गो फर द नेक्स्ट वान त्यो अब नम्बर 1 2 3 जस्तो कहिले गरेकै छुइनँ मैले या सो वाट्स द नेक्स्ट प्रोजेक्ट, वाट्स द नेक्स्ट प्लान? नेक्स्ट प्रोजेक्ट्सहरू छ अझै लाइनअपमा छ सो लाइक यो प्रोजेक्ट गर्दै बिकज यो त हामीले विन्टरमा सुट गरेको नि त अनि सो इन बिट्विन आई ह्याड लाइक फ्यु मोर ट्र्याक्स होइन जुन चाहिँको चाहिँ तपाईँको म्युजिक भिडियोहरू सबै रेडी छ अन्त लेट्स सी फर्स्ट लेट्स फोकस अन दिस वान त्यहाँदेखि नेक्स्ट वान पनि आउँछ बिस्तारै माई प्लान इज लाइक आई अलवेज वान्टेड टु ड्रप लाइक 1 ट्र्याक एटलिस्ट अ मन्थ हुन्छ नि एउटा एक मन्थमा चाहिँ एटलिस्ट एउटा गीत चाहिँ हाल्नुपर्छ बिकज हामी जस्तो आर्टिस्टहरूलाई अहिलेको जस्तो सोसियल मिडियाको उसमा युट्युबको चक्करमा चाहिँ के हुन्छ भने गीतहरू नयाँ गीतहरू तपाईँले एकपल्ट रेफ्रेस गऱ्यो भने नयाँ गीत टुक्लुकै आइपुगिरहेको हुन्छ कि त्यहाँनिर अन्त हामी जस्तो आर्टिस्टहरूलाई त मान्छेले बिर्सिहाल्छ नि 6 महिना जस्तो हरायो भने त हामी त गयो नि अन्त मान्छेले बिकज दे हेभ न्यू आर्टिस्ट कमिङ अप एभ्री डे एन्ड नयाँ कुराहरू आएको गर्छ क्या त्यही भएर चाहिँ जहिले पनि अडियन्सको अन्डरमै बस्नुपर्छ क्या सो मेरो कन्सेप्ट चाहिँ त्यो हो सो आई फिल लाइक महिनामा एउटा झाऱ्यो भने चाहिँ पिपल विल अन्डरस्ट्यान्ड कि ओ दिस गाइ इज डुइङ इट हामी यो हराएको छैन रहेछ यसले गर्दै रहेछ भन्ने हुन्छ नि त सो त्यही भएर चाहिँ आई ट्राई टु ड्रप इट लाइक एभ्री मन्थ एउटा
So this is what I'm saying, like you have to register your presence, you know, so much of competitions, you know, so much of people coming up with their individual albums, like, you know, projects and crafts. What is your message to these young people who especially are in a rap genre, like, you know, wants to make something like out of it? त्यही हो अलिकति रियल हुनुपर्छ होइन आफ्नो लाइक जस्तै अस्ति अघि भनिहालेँ नि यु हेभ टु टक अबाउट तिम्रो आफ्नो कुराको बारेमा तिमीले कुरा गर्नु पऱ्यो होइन मान्छेले आफै रिलेट गरिहाल्छ नि एन्ड अल्सो अलिकति डेडिकेसन हुनुपर्छ अन्त अलिकति डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ बिकज लट अफ आवर आर्टिस्ट हामीले चाहिँ के सोच्छ भने या आई क्यान ऱ्याप हुन्छ नि म ऱ्याप गर्नु सक्छु या आई क्यान मेक म्युजिक द्याट्स इट अब त्यसले हुँदैन नि त त्यसलाई चाहिँ तपाईँले कसरी अगाडि लिएर आउनुपर्ने त्यसमा चाहिँ मल्टिपल अफ फ्याक्टर्स छ नि त त्यो मल्टिपल अफ फ्याक्टर्सलाई चाहिँ तपाईँले स्टडी गर्नु पऱ्यो होइन अन्त एउटा फ्याक्टर पनि छैन भने फर इक्जाम्पल इफ यु आर गुड इन ऱ्यापिङ बट तपाईँले कन्सिस्टेन्सी छैन भने होइन तपाईँलाई कसैले सुन्ने छैन तपाईँ अगर इफ यु आर गुड इन ऱ्यापिङ बट यो टपिक इज नट रिलेटेबल देन कसैले सुन्ने छैन सो त्यो सबै फ्याक्टर्सहरूलाई चाहिँ याद गर्नुपर्छ अन्त त्यही हो हार्डवर्क एट दि एन्ड त होइन हार्डवर्क चाहिँ हुनुपर्छ अन्त अरू त सबै जनताको उयसमा हो हातमा हो अन्त Thank you so much, Yugen, for speaking with us, and congratulations for Dami Dami. Thank you so much, brother. Thank you so much. With camera person Ashish Gurung, this is Nirmal reporting for Sikkim Chronic.